नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। लुम्बिनी प्रदेशको राजधानी दाङमा राप्ती चक्रपथको काम सुरु हुने। राप्ती नदीमा नौमुरे बहुद्देश्य आयोजनाको काम अघि बढ्यो। लमहीमा पहिलो पटक ग्लोबल आइएमई ब्याङ्कको शाखा स्थापना। दोस्रो चरणको कोरोना खोप भोलिदेखि सुरु। प्राथमिकतामा पत्रकार र कूटनीतिक नियोग। दाङको तुल्सीपुरमा 3 स्थानमा ट्राफिक डमी स्थापना। दाङमा 8 सहित नेपालमा 886 भारतीय नागरिक जेलमा। अब खबर विस्तारमा। दाङको राप्ती गाउँपालिकाले सबै वडालाई एउटी सडकले जोड्ने गरी राप्ती चक्रपथ निर्माण गर्ने भएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी समेत तोकिएको राप्ती गाउँपालिकाले झण्डै 1 अर्ब रुपैयाँको लागतमा आफ्नो गौरवको आयोजना अघि सारेको हो। 9 वटै वडालाई जोड्ने 34 किलोमिटर लामो सडकको निर्माण कार्य पूर्व र पश्चिमबाट एकैपटक सुरु भएको छ। 12 मिटर चौडाइ रहने चक्रपथबाट वडाका गाउँ जोड्नका लागि अरू 6 वटा सडकलाई समेत सँगसँगै निर्माण थालिएको गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले जानकारी दिनुभएको छ। तीनै तहका सरकारको लगानीमा निर्माण सुरु भएको राप्ती चक्रपथबाट लुम्बिनी प्रदेशको राजधानीमा व्यवस्थित सडक मार्गको विकास हुने अध्यक्ष सुवेदीले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा थप 119 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,71,925 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 260 जना निको भएसँगै कोरोना संक्रमणपछि निको हुनेको संख्या 2,68,072 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3 जनाको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2,038 पुगेको मन्त्रालयले जनाएको छ। अहिले देशभर आइसोलेसनमा रहनेको संख्या 1,815 रहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म 20,93,417 जनाको पीसीआर परीक्षण भएको छ। सरकारले भोलिदेखि दोस्रो चरणको खोप लगाउन सुरु गर्ने भएको छ। दोस्रो चरणको खोपका लागि दूतावास युएन एजेन्सीका कर्मचारी र पत्रकारलाई प्राथमिकतामा राखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। खोपका लागि पहिलो चरणको जस्तो अनलाइन मार्फत सूचीकृत हुन भने नपर्ने मन्त्रालयले जनाएको छ। यसबाहेक अरू समूहका व्यक्तिलाई पनि खोप लगाउने बारे आज छलफल गरेर निर्णय गर्ने तयारी भइरहेको प्रवक्ता गौतमको भनाइ छ। गएको माघ 4 गतेदेखि सुरु भएको पहिलो को खोप अभियानमा 184,857 जनाले खोप लगाएका छन्। सबैभन्दा धेरै खोप बागमती प्रदेशमा 63,308 जनालाई खोप लगाइएको मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीको लमहीमा पहिलो पटक ग्लोबल आइएमई ब्याङ्कको शाखा स्थापना गरिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय वरिष्ठ उपाध्यक्ष तथा ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष चन्द्र ढकालले ब्याङ्क उद्घाटन गर्नुभएको हो। सम्बोधनको क्रममा उहाँले उद्योगी व्यवसायी एवं आम सर्वसाधारण सबैको ग्लोबल आइएमई ब्याङ्क भएको बताउनुभयो। उहाँले स्थानीय स्तरबाट सङ्कलन हुने रकम नै स्थानीय स्तरको आर्थिक भौतिक र सेवा क्षेत्रको विकासमा लगानी केन्द्रित गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। यो क्षेत्रको आर्थिक विकास र सम्भावित पूर्वाधार विकासमा सहयोग पुर्याउन ब्याङ्क स्थापना भएको उहाँले बताउनु भएको छ। स्वरोजगार व्यवसायदेखि कर्पोरेट विकासमा लगानी लगाएका छौँ। ब्याङ्कका वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृत महेश शर्मा ढकालले ब्याङ्कको 75 जिल्लामा सेवा पुगेको र 265 बढी शाखा रहेको बताउनुभयो। ब्याङ्कको चुक्ता पुँजी 22 अर्ब, निक्षेप 2,50,000,000,000 बढी रहेको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा उद्योग समितिका सभापति भरत आचार्य, देउखुरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष विनोद कुमार पाण्डे लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। शाखा प्रबन्धक प्रदीप गौतमको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन दिल्ली राज भूषालले गर्नुभएको थियो।
तुलसीपुरका तीन स्थानमा ट्राफिक डमी स्थापना गरिएको छ। आइतबार तुलसीपुरको वीरेन्द्र चोक, बस पार्क पिलर बोट र बाहिनी चोकमा डमी स्थापना गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख थमन जीसीका अनुसार ट्राफिक नियम पालनालाई प्रभावकारी बनाउनका लागि डमी स्थापना गरिएको हो। यसअघि घोराहीका विभिन्न 10 स्थानमा डमी स्थापना गरिएको प्रमुख जीसीले बताउनु भएको छ। ट्राफिक प्रहरीको अभावमा पनि डमीको सहायताले ट्राफिक नियम पालना गर्ने कार्यलाई प्रभावकारी बनाउन सकिने उहाँको भनाइ थियो। त्यस अवसरमा तुलसीपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र शाहले डमी राखिएसँगै ट्राफिक व्यवस्थापनमा सहज हुने बताउनुभयो। वडा अध्यक्ष शाहसहित लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रमुख डम्बर बहादुर विक, इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले डमीको अनावरण गरेका हुन्। पछिल्लो समय जिल्लामा ट्राफिक व्यवस्थापनका लागि विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन्। यसअघि अव्यवस्थित रूपमा हुने पार्किङ व्यवस्थापन गर्ने अभियान चलेको थियो। नेपाल सरकारले पश्चिम राप्ती नदीको पानीलाई आधार मानेर सिंचाई र जलविद्युत उत्पादनका लागि नौमुरी बहुद्देश्य आयोजना सञ्चालनका लागि प्रक्रियागत काम अघि बढाएको छ। लामो समयपछि सरकारले यस आयोजनालाई गति दिन थालेको हो। सुरुमा भारत सरकारले नौमुरी जलविद्युत आयोजना बनाउने सम्झौता भएको थियो। पहिलो संविधान सभामा यसको विरोध भएपछि आयोजनाको काम अघि बढ्न सकेको थिएन। अहिले यो आयोजनालाई नेपाल सरकारले आफै अघि बढाउन थालेको छ। नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय विद्युत विकास विभाग काठमाडौँले यस आयोजनालाई अघि बढाएको छ। नौमुरी बहुद्देश्य आयोजना अन्तर्गत नौमुरे जलविद्युत आयोजना, लामाताल जलविद्युत आयोजना र सुराइनाका जलविद्युत आयोजना गरी 3 वटा जलविद्युत आयोजना सञ्चालन गरिने सरकारको योजना छ। यी आयोजनाको बारेमा वातावरण प्रभाव मूल्याङ्कन अध्ययनको काम भइरहेको छ। राप्ती नदीको पानी प्रयोग गरेर नौमुरे बहुद्देश्य आयोजनाको काम अघि बढाउने प्रस्ताव सरकारले गरेको छ। लुम्बिनी प्रदेशको प्युठान जिल्ला भएर बग्ने माडी नदी र झिमरुक नदी मिसिएर राप्ती नदी बनेको छ। बहुद्देश्य आयोजनाभित्र सुरुङ मार्गबाट सिंचाइ सुविधा पुर्याउनेदेखि जलविद्युत आयोजना सञ्चालन गर्ने सम्मको योजना सरकारले प्रस्तावको रूपमा अघि बढाएको हो। 3 वटा जलविद्युत आयोजनाको परिकल्पना गरिएको छ भने 281.04 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखिएको छ। प्युठानको सरुमा रानी गाउँपालिका 3 र अर्घाखाँचीको शिवगङ्गा नगरपालिका वडा नम्बर 7 र 8 को सिमानामा नौमुरे बाँध बनाएर प्युठान जिल्लाको सरुमा रानी गाउँपालिका वडा नम्बर 3 मा विद्युत गृह निर्माण गरी 218.34 मेगावाट विद्युत उत्पादन गर्ने नौमुरे जलविद्युत आयोजनाको प्रस्ताव गरिएको छ। यस्तै शिवगङ्गा नगरपालिका 7 अर्घाखाँचीको लामाताल गाउँमा रेगुलेटेड बाँध बनाएर 8 मेगावाट विद्युत उत्पादन गर्ने लामाताल जलविद्युत आयोजनाको प्रस्ताव गरिएको छ। लामाताल जलविद्युत आयोजनाको टेलरेसबाट छोडिने केही पानीको प्रयोग गरी अर्घाखाँची जिल्लाको शितगङ्गा नगरपालिका हुँदै सुरुङ मार्फत अर्घाखाँचीको शितगङ्गा नगरपालिका वडा नम्बर 11 र कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका वडा नम्बर 1 को सुराई खोलामा रहने विद्युत गृहबाट अधिकतम 54.7 मेगावाट विद्युत उत्पादन गरिने सुयनाका जलविद्युत आयोजनाको प्रस्ताव गरिएको छ। बहुद्देश्य जलाशयका कारण प्युठान जिल्लाको सरुमारानी गाउँपालिका, माण्डवी गाउँपालिका, ऐरावती गाउँपालिका र मल्लरानी गाउँपालिका प्रत्यक्ष प्रभावित हुने सूचीमा छन्। यस्तै अर्घाखाँची जिल्लाको शितगङ्गा नगरपालिका, भूमिकास्थान गाउँपालिका, मालरानी गाउँपालिका रहेका छन्। कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका प्रत्यक्ष प्रभावित स्थानीय तहको सूचीमा रहेको छ। यसै गरी दाङ जिल्लाको राप्ती गाउँपालिका, बङ्गला चुली गाउँपालिका, गढवा गाउँपालिका अप्रत्यक्ष रूपमा प्रभावित हुने स्थानीय तहको सूचीमा रहेका छन्। नेपालका विभिन्न जेलमा 886 भारतीय नागरिक कैदी बन्दीको रूपमा रहेको एक तथ्याङ्कले देखाएको छ। भारतीय विदेश मन्त्रालयले त्यहाँको राज्यसभालाई गराएको जानकारी अनुसार 132 देशमा 7,000 भन्दा बढी भारतीय नागरिक कैदीको रूपमा रहेका छन्। यसैबीच यता दाङको तुलसीपुर स्थित कारागारमा 8 जना कैदी बन्दी रहेका छन्। लागु औषध मुद्दाका 3, अपहरणका 3, लागु औषध र जीव मास्ने तथा बेच्नेका 1-1 जना गरी 8 जना कैदी बन्दी रहेको कारागारका जेलर युवराज परियारले जानकारी दिनुभएको छ। भारतीय विदेश मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी साउदी अरेबियाको विभिन्न जेलमा 1,599 भारतीय कैदीहरू रहेका छन्। यस्तै युएई, बेलायत, कतार, मलेसिया, इटली लगायतका मुलुकमा धेरै भारतीय कैदी बन्दी रहेका छन्।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। लुम्बिनी प्रदेशको राजधानी दाङमा राप्ती चक्रपथको काम सुरु हुने, राप्ती नदीमा नौमुरे बहुद्देश्य आयोजनाको काम अघि बढ्यो, लमहीमा पहिलो पटक ग्लोबल आईएमई ब्याङ्कको शाखा स्थापना, दोस्रो चरणको कोरोना खोप भोलिदेखि सुरु, प्राथमिकतामा पत्रकार र कूटनीतिक नियोग, दाङको तुल्सीपुरमा तीन स्थानमा ट्राफिक डमी स्थापना, दाङमा 800 नेपालमा 886 भारतीय नागरिक जेलमा। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।